हामीले विशेष महाधिवेशन छिटै आउने चुनावपछि अर्को महाधिवेशन विशेष महाधिवेशन गर्ने। क्रान्तिकारी आदर्शका बारेमा हामी पार्टीभित्र छलफल चलाउन छुटिसक्यो। वर्ग र वर्ग सङ्घर्षका कुराहरू भन्दा पनि हामी धेरै पढेको चाहिँ त्यस्तो एकाडेमिक विद्वान पनि होइन। नेपाली कम्युनिस्ट आन्दोलनको त्योभन्दा आत्मालोचना गरेको पार्टी आफैमाथि आगो लगाएको दस्तावेज कुनै देश जनताको लागि पार्टी र क्रान्तिको लागि आफ्नो सम्पूर्ण त्याग गर्न हाँसी तयार हुनुभयो। सबभन्दा मेजर पाटो विचार दृष्टिकोण र हाम्रा स्थानीय तहलाई मात्रै बचाउन सकेको भए हामीले बोगटीलाई सम्झिँदाखेरि हामीले पार्टी कस्तो बनाउने भन्ने कुरा हेर्ने कि नहेर्ने। Subscribe and press the bell icon to never miss any update. यो स्मृति प्रतिष्ठानले के कस्ता कामहरू गरेर कमरेड पोस्ट बहादुर बोगटीको योगदानको, उहाँको नेपाली कम्युनिस्ट आन्दोलन, नेपालको सामाजिक रूपान्तरण, राजनैतिक आन्दोलनमा जुन उचाइ उहाँले हासिल गर्नुभएको छ त्यो उचाइलाई ठिक ढङ्गले स्थापित गर्ने कुरा, उहाँका विचारहरूलाई ठिक ढङ्गले जनतामा सम्प्रेषित र स्थापित गर्ने कुरा र उहाँ जसरी श्रमजीवी वर्गको मुक्तिको निम्ति भनेर जीवन पर्यन्त उहाँ निष्ठापूर्वक लागिराख्नुभयो, उहाँका कर्महरूद्वारा जनतालाई सेवा गर्ने कुरा मलाई लाग्छ प्रतिष्ठानले बढी ध्यान दिनुपर्ने कुराहरू यिनीहरू नै हुन्। मलाई खुसी छ कि यस बीचमा प्रतिष्ठानले कमरेड पोस्ट बहादुर बोगटीका विचार र योगदानहरूलाई अगाडि बढाउने क्रममा मूलभूत रूपमा ठिक ढङ्गले नै पहल गरेको मैले देख्छु। चाहिँ उहाँका आदर्शहरूलाई अगाडि बढाउने सन्दर्भमा प्रतिष्ठानले विविध कार्यक्रमहरू जे जति गर्यो, केही कार्यक्रमहरूमा म आफै प्रमुख अतिथि भएर सहभागी पनि भएको छु र ती कार्यक्रमहरू हेर्दा प्रतिष्ठानले आफ्नो क्षमताले भ्याएसम्म कमरेड पोस्ट बहादुर बोगटीको ओज र गरिमालाई ठिक ढङ्गले नै अगाडि बढाउने जमर्को गरेको मैले पाएको छु। त्यसकारण म प्रतिष्ठानका अध्यक्ष कमरेड हितराज पाण्डे लगायत प्रतिष्ठानका सबै पदाधिकारीहरू, साधारण सदस्य सबैलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले मूलभूत रूपमा ठिक दिशामा नै काम गर्नुभएको छ र आउने दिनमा पनि अघि कमरेड लीलामणि पोखरेलले भने जस्तै मुख्यतः विचारलाई, राजनीतिलाई, संस्कृतिलाई र उहाँले त्यसप्रति देखाएको निष्ठालाई अगाडि बढाउने कुरा पहिलो प्राथमिकतामा पर्नुपर्दछ। त्यसै गरी हामी अहिले क्रान्तिको जुन नयाँ प्रक्रियामा हामी प्रवेश गरेका छौँ त्यसको निम्ति हामीले भनेका छौँ श्रम, उत्पादन र सांस्कृतिक रूपान्तरणको एउटा अभियानद्वारा नयाँ समाजको भ्रूण फेरि हामीले तलैदेखि बसाएर लानुपर्दछ भन्ने सङ्कल्प हामीले गरेका छौँ। हामी सबैलाई थाहा छ हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनले आजको विश्व परिस्थिति, आजको पुँजीवादको स्थिति, आजको श्रमजीवी वर्गको स्थिति, आजको विज्ञान प्रविधि, पर्यावरण, मौसम परिवर्तन, यी सबै कुराहरूको समग्रतामा अब कम्युनिस्ट पार्टीले कस्तो विचार, कस्तो रणनीति, कस्तो कार्यनीति अपनाउनु पर्छ भन्ने कुराको दिशा निर्देश गर्ने जमर्को गरेको छ 8औं महाधिवेशनले। त्यो पनि गम्भीर बहस छलफलपछि सर्वसम्मत निर्णयद्वारा हाम्रो पार्टीको आउने दिनको विचार, रणनीति, कार्यनीतिको खाका यो हो भन्दै अझ यसलाई विकसित गर्नको लागि हामीले विशेष महाधिवेशन छिटै आउने चुनावपछि अर्को महाधिवेशन विशेष महाधिवेशन गर्ने र त्यसलाई अझ विकसित र परिमार्जित गर्ने भनिएको छ। त्यसकारण प्रतिष्ठानका सबै पदाधिकारीहरूले पार्टीको यो नयाँ विचार, पार्टीका नयाँ चाहिँ कार्यदिशा र नयाँ कार्यक्रमलाई दृष्टिगत गरेर तिनलाई विचार गरेर नै यसले प्रतिष्ठानले पनि आफ्नो नीति योजना र कार्यक्रम अगाडि बढाउन आवश्यक छ। म के विश्वास गर्छु भने यो साधारण सभाबाट बन्ने नयाँ नेतृत्व, नयाँ पदाधिकारीहरूले पनि यिनै विषयहरूलाई केन्द्रबिन्दुमा राखेर कमरेड पोस्ट बहादुर बोगटीको ओज र गरिमालाई अझ माथि उठाउने हिसाबले
कामहरू गर्नुहुनेछ भनेर पनि म अग्रिम शुभकामना पनि आउने पदाधिकारीहरूलाई पनि दिन चाहन्छु। त्यसरी मात्रै हामीले यो प्रतिष्ठान गठन गर्नुको औचित्य कमरेड पोस्टबहादुर बोगटीका योगदानहरूलाई अगाडि बढाउने कुराको औचित्य सिद्ध गर्न सक्छौँ। त्योभन्दा बाहिर गएर हामीले त्यसो गर्न सक्दैनौँ। अहिले कता कता अघि यहाँ आइ पनि सक्यो हामीले अगाडि सारेको विचार, राजनीतिक कार्यदिशा र हाम्रा आचरण, दैनिक आचरणहरूको बिचमा एउटा अन्तर्विरोधको स्थिति देखा परेकै छ। हाम्रो विचारले र कार्यदिशाले, हाम्रो कार्यक्रम र त्यसको रूपरेखाले पार्टीबाट, सङ्गठनबाट, विभिन्न त्योसँग रिलेटेड सङ्घ संस्थाहरूबाट एक खालको आचरणको माग, एउटा त्याग, तपस्या र बलिदानको माग गरेको छ। तर हाम्रा दैनिक क्रियाकलाप भने असाध्य धेरै आत्मकेन्द्रित, अलि धेरै नै व्यक्तिवादी, अलि धेरै नै स्वार्थ केन्द्रित हुन थालेका छन्। तर यस्तो बेलामा हामी पोस्टबहादुर बोगटीको नामसँग जोडिएको प्रतिष्ठानको साधारण सभा गर्दैछौँ भने हामी सबैको कर्तव्य हुन आउँछ हाम्रो भनाइ र हाम्रो गराइको खाडल के गरी पुर्ने, हाम्रा विचार र हाम्रा आचरण, हाम्रो व्यवहारको बिचमा देखा परेको अन्तर्विरोधलाई के गरी समाधान गर्ने र हाम्रो भनाइ र हाम्रो गराइमा एकरूपता कसरी कायम गर्ने, यो एउटा गम्भीर प्रश्न हाम्रो अगाडि आउँछ नै, आएकै छ। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन। कमरेड पोस्टबहादुर बोगटीले जस्तो जीवन जिउनु भयो र जस्तो मृत्यु चाहिँ उहाँले पाउनु भयो, यो दुईटैको आफ्नै विशेषता छन्, आफ्नै मौलिकता छन्। सरलता, पारदर्शिता, सबैसँग मिलनसार रूपले घुलमिल हुन सक्ने अभूतपूर्व क्षमता, जहाँ अप्ठ्यारो छ पार्टीको काम त्यही ठाउँ रोज्ने उहाँको प्रवृत्ति, अप्ठ्यारो मलाई दिए हुन्छ भन्ने गर्नुहुन्थ्यो। पार्टीका सबै ठाउँमा जहाँ जटिल समस्याहरू पैदा हुन थाल्थे, कमरेड पोस्टबहादुर बोगटी त्यही क्षेत्रमा जानुहुन्थ्यो, त्यहीँको नेतृत्व गर्नुहुन्थ्यो। समस्यालाई विविध रूपले समाधान गर्नुहुन्थ्यो। सबै प्रवृत्तिहरूलाई कुनै न कुनै रूपले उहाँले तालमेल गर्ने, सामञ्जस्य कायम गर्ने र समस्यालाई समाधान गरेर जानुहुन्थ्यो। यो खालि क्षेत्र र तलको मात्रै कुरा होइन, माथि लिडरहरूको बिचमा नै हुने अन्तर्विरोधहरूलाई पनि सहजीकरण गर्न सक्ने, त्यसलाई समाधानमा चाहिँ योगदान गर्न सक्ने अभूतपूर्व असाधारण खालको क्षमता थियो। उहाँ धेरै पढेको चाहिँ त्यस्तो एकाडेमिक विद्वान पनि होइन, तर उहाँमा त्यो अद्भुत क्षमता थियो। उहाँले धेरै पढेका ठुल्ठुला विद्वानहरू, डाक्टरहरू, वैद्यहरू सबैलाई पनि आफ्नो त्याग, आफ्नो सङ्कल्प, आफ्नो अनुभव र क्षमताद्वारा प्रभावित गर्न सक्ने विचित्रको क्षमता उहाँमा थियो। त्यो गुण थियो उहाँमा। अब हामीले जति बेला पोस्टबहादुर बोगटीको स्मृति दिवस मनाउँछौँ या स्मृति प्रतिष्ठानका कार्यक्रमहरू गर्छौँ या आउने दिनमा गर्ने अरू विचारसँग सम्बन्धित, भौतिक पूर्वाधारसँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित, श्रमसँग सम्बन्धित या जनपरिचालनसँग सम्बन्धित जे जति क्रियाकलापहरू हामी गर्छौँ, त्यति बेला हामीले उहाँका यी गुणहरूलाई ध्यान दिनै पर्ने हुन्छ र यी गुणहरूबाट सिक्ने हामीले पनि सङ्कल्प गर्नै पर्ने हुन्छ। उहाँ हामी बीच हुनुहुन्न। अहिले हामी प्रतिष्ठानको पनि 7औं वार्षिक साधारण सभा मनाउँदैछौँ र हामी वर्षेनी उहाँलाई स्मृति दिवस मनाएर उहाँका गुणहरूको बारे चर्चा परिचर्चा गर्ने गरेका छौँ र पार्टीलाई त्यो दिशामा रूपान्तरण गर्ने जमर्को हामीले गरिराखेकै छौँ। थुप्रै चुनौतीका बावजुद एउटा के कुरा साँचो हो भने हामी कहाँ कमरेड पोस्टबहादुर बोगटी या कमरेड निर्मल लामा या कमरेड नरबहादुर कर्मचारी या कमरेड सुरेश वाग्ले बासु या त्यस्ता हजारौँ शहीदहरू जसले देश जनताको लागि, पार्टी र क्रान्तिको लागि आफ्नो सम्पूर्ण त्याग गर्न हाँसी हाँसी तयार हुनुभयो, त्यस्ता हजारौँ हाम्रा अग्रजहरू हाम्रो पार्टीमा छन्। यो पार्टीमा मात्रै छन्।
त्यति धेरै अगुवा, त्यति आदर्शद्वारा उत्प्रेरित त्याग र बलिदानका कीर्तिमानहरू कायम गर्न सक्ने यो सङ्ख्यामा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू भएको पार्टी नेकपा माओवादी केन्द्र मात्रै हो। त्यसकारण यो पार्टी ती सबै महान शहीदहरू, ती सबै दिवंगत नेता कार्यकर्ताहरू जो हामीसँग हुनुहुन्न, ती सबैको ऋण हाम्रो काँधमा छ। त्यसकारण हामीले पार्टीका बैठकहरूमा, सम्मेलनहरूमा, महाधिवेशनहरूमा हामीले वैचारिक ढङ्गले क्रान्तिकारी विचारलाई नै अङ्गीकार गर्ने र त्यही विचारको आधारमा समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्ने सङ्कल्प गर्दै आएका छौँ। र यसरी सङ्कल्प गर्ने पार्टी पनि अहिले देशमा नेकपा माओवादी केन्द्र मात्रै हो, वैचारिक ढङ्गले सङ्कल्प गर्ने। तर जस्तो कि हामीले भन्यौँ, हाम्रा व्यवहार आचरण चाहिँ त्यस अनुकूल भएका छैनन्। कहीँ न कहीँ आचरण र व्यवहारमा विचलनका सङ्केतहरू गम्भीर रूपले देखिएका छन्। हामीले पार्टीका बैठकहरूमा त्यसको अनुभूत गर्छौँ, हामीले निर्वाचनमा त्यस्तो अनुभूत गर्छौँ, हामीले जनपरिचालनका कार्यक्रमहरूमा त्यस्तो अनुभूत गर्छौँ। निर्वाचनको क्रममा तपाईँ हामीलाई थाहा छ, हामीले माथि बसेर हिसाब गर्दै गर्दा स्थानीय तहको निर्वाचनमा हामी देशको दोस्रो पार्टी बन्ने ठाउँमा थियौँ, छौँ र हामीले मूल्याङ्कन गर्दा सबैतिरको हिसाब गर्दा हामी 175 वरिपरि चाहिँ हामी जित्छौँ भन्ने नै हिसाब देखिन्थ्यो। र त्यो हिसाब हामीले मनोगत गरेको पनि होइन। हामीले 74 को निर्वाचनमा स्थानीय तहमा जितेका हाम्रा स्थानीय तहलाई मात्रै बचाउन सकेको भए हामी 175 वरिपरि हुन्थ्यौँ र हामी देशको दोस्रो ठुलो पार्टी र कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी अहिले नै बनिसकेका थियौँ। तर दुर्भाग्य हामीले झन्डै 50 भन्दा बढी पहिला निर्वाचन हामी कमरेड बोगटीलाई जसरी सम्झन्छौँ नि, उहाँ क्रान्तिको एउटा असाध्य होनहार, विचारको अत्यन्तै दृढ सुदृढ, राजनीतिको कुशल व्यवस्थापक, संगठन परिचालनको हस्ती, सांस्कृतिक रूपान्तरणको एक अग्रणी, आदर्शवान नेताका रूपमा जब हामीले मान्छौँ, त्यो स्थितिमा उहाँलाई हामी मान्छौँ भने आज र उहाँको आदर्शको बीचको अन्तर छ कि छैन? उहाँले देखाउनु भएको, उहाँले अङ्गीकार गर्नुभएको आदर्श र आजको हामीले फलो गरिरहेको नेपाली कम्युनिस्ट आन्दोलन र त्यसको क्रान्तिकारी चरित्र, हाम्रा आचरणहरूका बीचमा के छ अन्तर, हामीले त्यो मूल्याङ्कन गरेर त्यसको बारेमा अध्ययन अनुसन्धान गर्नु जरुरी छ भने मैले कमरेड बोगटी सादा जीवन उच्च विचारको एक आदर्श पात्र, क्रान्तिकारी आदर्शको एक अनुपम उदाहरण, नेपाली कम्युनिस्ट आन्दोलन र वर्ग चेतनाको दृष्टिकोणले एक असल शिक्षक, जसले नेपाली कम्युनिस्ट आन्दोलनलाई वास्तविक धरातलीय यथार्थबाट वर्ग मुक्तिको लागि उहाँले आफूलाई जीवन समर्पण गर्नुभएको थियो। हामी कहिलेकाहीँ पदावलीको प्रयोग गर्ने बेलामा हामी अलौकिक पदावली प्रयोग गर्छौँ। दिवंगत यो कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द होइन, देवताको अङ्ग बन्न जाँदैन के। भौतिक संसारमा लडाइँ लड्छ, भौतिक संसारमै विलय हुन्छ। हामी स्वर्गीय भन्छौँ कहिलेकाहीँ, परिकल्पना हामीसँग स्वर्गमा गयो भनेर सोचिदिन्छौँ, त्यो होइन। उसले यही भौतिक जगतको रूपान्तरणको निम्ति मृत्यु भयो, देहावसान भयो। हामीले शब्दहरूको प्रयोग पनि हामीले ठिक ढङ्गले गर्नुपर्छ। अब उहाँका बारेमा हामीले चाहिँ धेरै अहिले यो आज प्रतिष्ठानको वार्षिक साधारण सभा भएका कारणले धेरै उहाँका बारेमा व्याख्या विश्लेषण गर्ने भन्दा धेरै व्याख्या भन्दा एउटा काम सबभन्दा राम्रो,
सबभन्दा महत्त्वपूर्ण हुन्छ नि। धेरै व्याख्या गरेर त्यो गर्नुभन्दा एउटा काम सबभन्दा राम्रो हुन्छ। आज हाम्रा अगाडि देखा परेका चुनौतीहरू, आजको राजनीति र आजको क्रान्तिकारी आन्दोलनलाई हामीले कसरी अगाडि लैजाने, हामीले महाधिवेशन सम्पन्न गरेका छौँ, हाम्रो कार्यदिशा तय गरेका छौँ, त्यो कार्यदिशालाई हामीले कसरी बुझिरहेका छौँ, नेपाली समाजवादी क्रान्तिको दिशामा हाम्रो कार्यदिशा कसरी हामीले बुझेका छौँ, त्यो कार्यदिशालाई कसरी कार्यान्वयन गर्न सक्दछौँ। मैले त के देख्दछु भने स्थानीय तहमा जाँदाखेरि, कतिपय ठाउँमा जाँदाखेरि धेरै ठुलो सङ्ख्यामा पार्टी विचार राजनीति र कार्यदिशामा अलमल परेका साथीहरू देख्दैछु। कमरेड अध्यक्षले आजको परिवेशमा आजका अन्तर्विरोधहरूलाई केलाएर नेपाल र विश्व समाजको बिचको नेपालको आफ्नै सामाजिक बनोट र राजनीतिक विकासका क्रममा जुन कार्यदिशा हामीले तय गरेका छौँ, त्यो कार्यदिशा जुन किसिमले हामीले अगाडि बढाउन खोजिरहेका छौँ, त्यो कार्यदिशा हामी कति राम्रोसँग त्यसलाई विश्लेषण गरेका छौँ, कति बुझेका छौँ, त्यसको आधारबाट क्रान्तिकारी आन्दोलनलाई हामीले कसरी अगाडि बढाउन सक्दछौँ भन्ने कुरामा निर्भर गर्दछौँ। हामीले कतिपयले सरल ढङ्ग बुझेका छौँ, अहिले हामी चुनावमा आएका छौँ, चुनाव गर्ने हो, चुनावमा जाने हो, जसरी भए पनि चुनाव जाने हो भन्ने मात्रै बुझेका छौँ। चुनावमा जानु र हाम्रो कार्यदिशाको बिचको रिलेसन के हो, हामीले यति बेला लिएको कार्यदिशाको बिचको, समाजवादी क्रान्तिलाई अगाडि बढाउने कार्यदिशाको बिचको त्यसको सम्बन्ध के हो। अनि यो चुनावैमा जाने प्रकृतिले के देखा पर्दछ भन्दाखेरि, सायद अस्ति कुनै ठाउँमा अध्यक्ष कमरेडले भन्नुभएको छ कि एउटा वाडामा 10 लाख के 10 करोड पनि खर्च गरेर चुनाव जितेका, चुनाव लडेका उदाहरण पनि छन् भने। अब हामी अब महाअभियानमा क्रान्तिकारी आदर्शका साथ निर्वाचनमा जाँदैछौँ। हामीले मानव संसदको चुनावमा हामी खट्यौँ, चुनावमा गयौँ, उम्मेदवार भयौँ, 5 करोड खर्च गऱ्यौँ भने हामी कसका प्रतिनिधि हुन्छौँ? हामीलाई किसानले 5 करोड रुपियाँ दिएको हुन्छ, हामीलाई मजदुरले 5 करोड रुपियाँ दिन्छ, हामीले आफ्नै सम्पत्ति बेचेर 5 करोड खर्च गरेर हामी चुनाव लड्न सक्छौँ। अनि हामीले कसैसँग माग्नु पर्दछ, त्यो तस्कर होला, त्यो चाहिँ नि कुनै यो होला, अनि त्यसको पैसाले हामी चुनाव जित्यौँ भने हामी कसका प्रतिनिधि हुन्छौँ? यो हाम्रो अगाडिको सबभन्दा ठुलो नैतिक सङ्कट देखा पर्दैछ। हामी कता जान्छौँ भन्ने कुरा यसले निर्धारण गर्छ, हामी कसका प्रतिनिधि बन्छौँ, कसका नेता बन्छौँ भन्ने कुरा यसले निर्धारण गर्दछ। हो, यो स्थिति हाम्रो क्रान्तिकारी आदर्श बच्छ कि बच्दैन, बचाउन सक्छ कि सक्दैनौँ, साँच्चै हामी समाजवादी क्रान्तिको दिशामा हामीले पार्टीलाई लैजान सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरूको पनि हाम्रो आफ्नै पनि पहिचान हो। अहिले विचार दृष्टिकोणमा बहुत कम र दैनन्दिन राजनीतिमा बढी भएको हाम्रो चाहिँ नि चलन छ। हामी सांस्कृतिक रूपान्तरणका कुरा गर्छौँ, सांस्कृतिक रूपान्तरण भयङ्कर चुनौतीको विषयवस्तु हुनेछ, भयङ्कर। मैले त यति जटिल देखिरहेको छु। हामी सांस्कृतिक रूपान्तरण बारेमा छलफल चलाउँदैनौँ पार्टीभित्र, क्रान्तिकारी आदर्शका बारेमा हामी पार्टीभित्र छलफल चलाउन छुटिसक्यो। वर्ग र वर्ग सङ्घर्षका कुराहरू भन्दा पनि हामी निर्वाचन र सम्पर्क सम्बन्ध अनि पार्टी अथवा सङ्गठनलाई कहाँ पैसा आउँछ, कहाँ ठेकेदार, कहाँ के छ आदि कुराहरूको बारेमा बढ्ता चर्चा हुन थाल्दछ। यो साँच्चै हाम्रो पार्टीका निम्ति एउटा गम्भीर प्रश्नहरू उठिरहेको मैले महसुस गरिरहेको छु। यसले हाम्रो पार्टीलाई कहाँ लान्छ भन्ने कुराहरूको बारेमा पनि गम्भीर चिन्ताको विषय छ। मलाई विश्वास छ अध्यक्षले पटक पटक यस्तै फोरममा भन्नुभएको छ, हाम्रो पार्टी त पुँजीपति वर्गको जस्तो पनि छैन भन्नुहुन्छ, हाम्रो पार्टी त बुर्जुवाहरूको जस्तो पनि छैन। किन छैन भन्दाखेरि उहाँले दस्तावेजमा धेरै पटक उल्लेख गर्नुभएको छ। एकपटक त उहाँले एउटा दस्तावेज केन्द्रीय समितिको बैठकमा पेश गर्नुभएको छ, नेपाली कम्युनिस्ट आन्दोलनको त्योभन्दा आत्मालोचना गरेको, पार्टी आफैमाथि आगो लगाएको दस्तावेज कुनै पनि छैन। मैले नेपाली कम्युनिस्ट आन्दोलनमा त्यो वस्तु छैन, हामी बिग्रियौँ, सिद्धियौँ, खत्म भयौँ। यही सिलसिलामा यस्तो पार्टी चलाइरहनुभन्दा त बरु विघटन गर्नु बेस छ भन्ने खालको पनि उहाँले व्यक्त गर्नुभएको थियो। किन होला, किन व्यक्त, हाम्रो लिडरसिपले किन त्यसरी व्यक्त गर्दछ त? हामी विचार दृष्टिकोण र आदर्शमा चरित्रमा स्खलित भएका छौँ। कम्युनिस्ट क्रान्तिकारी चरित्रभन्दा हाम्रो बुर्जुवा चरित्रमा रूपान्तरण हुन थालेका कारणले यो चिन्ता व्यक्त गरेको पार्टी निर्माणको सम्बन्धमा हामीले बोगटीलाई सम्झिँदाखेरि हामीले पार्टी कस्तो बनाउने भन्ने कुरा हेर्ने कि नहेर्ने, कुन वर्गको मुक्तिको निम्ति बोगटीले
यो पार्टी जीवनमा चाहिँ नि आफूलाई समर्पित गर्नुभएको थियो भन्ने कुरा हेर्ने कि नहेर्ने होइन। एक दिन हो यो हामीले प्रतिष्ठान बनाएका छौँ, प्रतिष्ठानलाई कसरी पैसा जुटाउने, यसबाट कसरी काम गराउने, कसरी विकास निर्माण गर्ने भन्ने कुरोले मात्रै हुँदैन होला। सबभन्दा मेजर पार्ट हो विचार, दृष्टिकोण र क्रान्तिकारी आदर्श र चरित्रको निर्माण र त्यो सहितको सामाजिक दायित्वहरू निर्वाह गर्ने प्रश्न हुन्छ। त्यसकारणले मैले यो प्रतिष्ठानले त्यो दिशामा महत्त्वपूर्ण भूमिका गर्छु म click र share what I want, जान्छु म live with all my thoughts, say yo to Insta, go fun on and on, say yo to Insta, go fun on and on. Say you to life and sell Sayo SIM, non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू।